हेलो नमस्ते सबैजनामा तपाईहरुलाई मेरो च्यानलमा स्वागत छ। आउनु शेयर बजार सम्बन्धी कुरा गरौँ। आज आइतबार 22.10 अङ्कले बढेर नेप्से सूचक 2052.65 मा गएर बसेको छ र 94 वटा कम्पनी बढेको छ र आज अधिकांश लघुवित्तीय संस्थानहरू बढेको छ। धेरैमा चाहिँ राम्रोसँग सर्किट पनि लागेको चाहिँ देख्न सक्नुहुन्छ र त्यस्तै 46 वटा कम्पनी घटेको छ र 4 वटा कम्पनी स्थिर छ। कारोबारको कुरा गर्नु पर्दाखेरि आज 2 अर्ब 92 करोड 27 लाख बराबरको कारोबार भएको छ। मार्केट आज राम्रो अङ्कले वृद्धि भएको छ भनेर भन्न सकिन्छ। मार्केटमा अब टेक्निकल चार्टको कुरा गर्नु पर्दाखेरि टेक्निकल चार्टको कुरा गर्दाखेरि टेक्निकल चार्ट राम्रै देखिएको छ र राम्रै क्यान्डल बनेको छ। अब नेप्से बिस्तारै बढेर जान सक्छ भनेर हामी अनुमान चाहिँ गर्न सकिन्छ, तर हामी ढुक्क चाहिँ भइहाल्न सकिँदैन। किन भन्दाखेरि सरकार अलि दह्रो र स्थिर छ भनेर हामी अनुमान गर्न सकिँदैन। र अबको बजार के होला त? अब बजारमा के गर्ने भन्ने कुरा तपाईहरुलाई लागिरहेको होला र मार्केट अब बिस्तारै 2100 भन्दा माथि गयो भने तपाईहरुले पनि बिस्तारै किन्दै जानुपर्छ र किन्दाखेरि स्पेशल्ली आफूसँगै भएका राम्रा कम्पनीहरू थप्नुपर्ने हुन्छ। यसरी यो 2100 लाई माथि ब्रेक गरेर गयो भने मार्केट अलिकति माथि जाने चान्स चाहिँ ज्यादा हुन्छ र पहिलाको हाइटसम्म बजार चाहिँ पुग्न सक्छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ। यसरी पहिलाको यो हाइटसम्म नेप्से चाहिँ जान सक्छ। यसरी 2230 को लेभलमा मार्केट चाहिँ जान सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ र मार्केटले माओवादी सरकारको वर्तमान पुनलाई चाहिँ अलिकति पोजिटिभ तरिकाले लिइराखेको छ जस्तो छ। उनले शेयर बजारमा भएका नीतिगत समस्याहरूलाई म समाधान गर्न सहयोग गर्छु भनेर यसरी अभिव्यक्ति दिँदाखेरि मार्केटले लगातार 3 दिन राम्रा क्यान्डलहरू बनाएर मास्तिर जान लागेको छ र बजार एकदमै राम्रो छ। माहौल चाहिँ बजारको राम्रो छ र केही इन्डिकेटरहरू लगाएर हेरौँ अब बजार कस्तो अवस्थामा छ भन्ने कुरा गरिहालौँ। जस्तै आरएसआईबाट हेरौँ। आरएसआई लगाएर हेर्दाखेरि बजार अलिकति माथि फर्केको हो कि भनेर चाहिँ देखाउन चाहिँ लागेको छ, तर यहाँ अलिकति जिगज्याग तरिकाले आरएसआई चाहिँ माथितर्फ बढेको छ र 52 मा आएर बसेको छ र साइडवेजकै रूपमा चाहिँ बजार छ भनेर हामीले भन्नुपर्छ आरएसआईलाई हेरेर। त्यस्तै एमएसिडी हेरौँ। एमएसिडी हेर्दाखेरि एमएसिडीले के देखाउँछ भन्दाखेरि एमएसिडीमा चाहिँ बाई सिग्नल आएको छ। यहाँ चाहिँ म्याकडी लाइनले सिग्नल लाइनलाई क्रसओभर गरेर माथि गएको छ र क्यान्डल पनि हिस्टोग्रामको क्यान्डल पनि पोजिटिभ एरियामा बनेको छ, जसले बायरहरू चाहिँ अब बिस्तारै आउँदैछन् है भनेर चाहिँ यहाँ देखाएको छ र बजार चाहिँ पोजिटिभ देखाइदिएको छ। त्यस्तै सुपर ट्रेन लगाएर हेरौँ। सुपर ट्रेनबाट पनि बजारमा चाहिँ बाई सिग्नल छ। बाई सिग्नल भएको कारणले गर्दाखेरि बजार चाहिँ हरियो देखिरहेको छ र त्यस्तै बुलिङ्गर ब्यान्ड हेरौँ। बुलिङ्गर ब्यान्डबाट हेर्दाखेरि बजार ठिकै देखिन्छ। मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि लागेको छ क्यान्डल। अब यसरी मिडल ब्यान्डलाई चाहिँ ब्रेक गरेर माथि जाँदाखेरि हामी चाहिँ केही स्टकहरू राम्रा स्टकहरूलाई चाहिँ किन्न सकिन्छ र अप्पर टार्गेटको रूपमा चाहिँ अप्पर ब्यान्ड हुन्छ। अप्पर ब्यान्ड भनेको 2108 को लेभलसम्म मार्केट चाहिँ जान सक्छ भनेर हामीले अनुमान चाहिँ गर्न सकिन्छ र यसरी बजार चाहिँ माथि बढिराखेको छ र बजारमा एकदम माहौल बनिराखेको छ। अब अहिले मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ लघुवित्त र म्यानुफ्याक्चर सेक्टर चाहिँ राम्रो हुन सक्छ है भनेर मैले तपाईहरुलाई पहिल्यै भनेको थिएँ र इचिमोको क्लाउडबाट पनि हेरौँ। इचिमोको क्लाउडमा पनि क्यान्डलहरू क्लाउड भित्र छ। यो क्लाउड भित्र रहँदासम्म चाहिँ हामीले के भनेर बुझिन्छ भन्दाखेरि बजार साइडवेजको रूपमा छ र यसरी साइडवेजको रूपमा चाहिँ कमाउन चाहिँ अलिकति ज्यादा गाह्रो हुन्छ र बजार यदि बुलिस जाने भयो भने यो क्लाउडलाई 2100 भन्दा माथि चाहिँ मार्केट चाहिँ जानुपर्छ र त्यस पश्चात बल्ल क्लाउडमा पनि पोजिटिभ सिग्नल चाहिँ आउँछ। आज एकदमै धेरै बढेका छन् कम्पनीहरू र ती कम्पनीहरूलाई म सरसर्ती हेर्ने छु। केही कम्पनीहरू सुरुमा शिवम हेरौँ। शिवम एकदमै माथि जान खोजिरहेको छ। 537 को लेभलमा आइसकेको छ। अब तपाईहरुले किन्न खोज्दै हुनुहुन्छ भने
अब बिस्तारै ढिला पनि हुनसक्छ। मिडल ब्यान्डबाट माथि लागेको छ र मिडल ब्यान्डबाट माथि लागेपछि अब किन्नलाई चाहिँ वेट गर्नुपर्छ। मार्केटमा एउटा रिटेस्ट कुर्नुपर्छ जस्तो लाग्छ मेरो विचारमा। म्यागडीले के भन्छ त अब यसलाई, म्यागडीमा पनि बाई सिग्नल आएको छ र यसरी एकदमै राम्रो माहौल यो ठुलो क्यान्डल बनेको बेलामा चाहिँ किनेको भएदेखि राम्रो हुन्थ्यो भनेर चाहिँ यसरी बुझ्न चाहिँ सकिन्छ। त्यस्तै सोनाको कुरा गरिहालौँ। सोना अप्पर ब्यान्डमा गएर रेड क्यान्डल बनाएर तलतिर आउन लागेको रहेछ, तर सुपर 10 र म्यागडीले चाहिँ के देखाइराखेको छ, बाई सिग्नल देखाएको छ र यो स्टकमा जाँदाखेरि अलिकति विचार चाहिँ पुर्याउनु होला। अब यो अलिकति नन फन्डामेन्टलकै रूपमा चाहिँ लिइन्छ सोनालाई। त्यस्तै घोराई पनि अप्पर ब्यान्डसँगै रहेछ, अप्पर ब्यान्डसँगै र बाई सिग्नल पनि आएको रहेछ। यसलाई पनि हामी विचार गर्न चाहिँ सकिन्छ। यसबाट चाहिँ छोटो ट्रेड गर्न चाहिँ सकिन्छ जस्तो मेरो विचारमा चाहिँ लाग्छ। र त्यस्तै जल्पामा पनि आज एउटा राम्रो क्यान्डल बनेको रहेछ र बाई सिग्नल आएको छ, भोल्युमले पनि सपोर्ट गरेको छ र माइक्रो फाइनान्स चाहिँ अबको यात्रा चाहिँ गर्छ जस्तो लाग्छ मलाई। पहिल्यै मैले तपाईँहरूलाई पहिले भनेको थिएँ माइक्रो फाइनान्स अलिअलि किन्दै जानु होला, धेरै किन्न नसके पनि 10-20 किता किनेर राख्नु होला, पछि तिनीहरूको भाउ डबल हुनसक्छ भनेर मैले पहिल्यै भनेको थिएँ। त्यस्तै गरी आज चाहिँ बढेको रहेछ। यसमा पनि बाई सिग्नल आएको छ र क्यान्डल पनि ठुलो बनेको छ र भोल्युम पनि ज्यादा आएको छ। यसरी हेर्दाखेरि अब माइक्रो फाइनान्समा एउटा मुभ आउन सक्छ भनेर हामीले अनुमान गर्न सकिन्छ। महिला लघु वित्तीय संस्थान हेरौँ। महिला लघु वित्तीय संस्थानमा पनि राम्रो र्याली आएको छ र बाई सिग्नल चाहिँ दिइसकेको छ। यो मार्च 5 मा 5 दिन अगाडि यसमा बाई सिग्नल दिएर राम्रो क्यान्डल बनेर मिडल ब्यान्डलाई चाहिँ छुन आएको छ र अब अर्को कारोबारमा यदि योभन्दा माथि बढ्यो भने सुपर 10बाट पनि बाई आउने सम्भावना ज्यादा छ। त्यस्तै धौलागिरी लघु वित्तीय संस्थान छ। धौलागिरी लघु वित्तीय संस्थान बढिसक्यो, अब धेरै ज्यादा बढिसक्यो, अब जानु चाहिँ अलिकति जोखिम हुन्छ जस्तो लाग्छ। त्यस्तै नेस्टोलाई हेरौँ। नेस्टो समृद्धि लघु वित्तीय संस्थान छ, यो पनि बढिसक्यो, अप्पर ब्यान्डलाई चाहिँ माथि ब्रेक दिइसक्यो। अब किन्न खोज्दै हुनुहुन्छ भने अलिकति विचार पुर्याउनु होला। अब माइक्रो फाइनान्सका स्टकहरू अलिकति महँगो छ, महँगो स्टकहरू किन्दाखेरि अलिकति सोच्नुपर्ने हुन्छ। र हाइड्रो पावर सेक्टर पनि अलिकति कुनै कम्पनीहरू चाहिँ राम्रै छ, तर पनि अब हाइड्रो पावर कम्पनीमा बिस्तारै चाम चाहिँ कम हुँदै जाने र यस्तो इन्भेस्टमेन्ट सेक्टर र माइक्रो फाइनान्स सेक्टरमा चाहिँ ज्यादा मान्छेहरू हुने पनि हुनसक्छ। त्यो भएको कारणले गर्दाखेरि आफूले किन्दाखेरि अलिकति राम्रा कम्पनीहरू किन्नु होला भनेर यो भिडियोबाट बिदा हुन चाहन्छु। तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनु होला। हाम्रो च्यानलको नाम छ स्टक ट्विस्ट नेपाल। यसमा सब्स्क्राइब गरी नेप्से सम्बन्धी अपडेट पाउन सक्नुहुन्छ भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्त, धन्यवाद।